आर्थिक सङ्कटमा देश भासिएको बेला हेलिकप्टर नेपाली सेनालाई किन चाहिएको छ? नेपाली सेनाले हेलिकप्टर ल्याएर त्यो हेलिकप्टरको प्रयोजन केको लागि हो? त्यो देशको निम्ति अहिले आवश्यक छ कि छैन? देशलाई अहिले आवश्यक के हो? देशलाई अहिले सबैभन्दा आवश्यक हो उत्पादनशील क्षेत्रमा लगानी, देशलाई आत्मनिर्भर बनाउने, दैनिक उपभोग्य वस्तुहरूमा देशलाई आत्मनिर्भर बनाउनु पर्यो। देशलाई आत्मनिर्भर बनाइसकेपछि देशबाट त्यस्ता खालका वस्तुहरू निर्यात गर्ने वातावरण बनाउन सक्नु पर्यो। त्यो क्षेत्रमा लगानी आकर्षित हुनुपर्छ। यी अर्थमन्त्री जनार्दन शर्माको बुद्धिको बिर्को कहिले खुल्यो? युद्धको नेतृत्व गरेर मात्र हुँदैन, नेतृत्व यो क्षेत्रमा पनि गर्न सक्नुपर्छ। जुन क्षेत्रमा नैतिकताको पाठ बीजारोपण गर्न सकिन्छ र आत्मनिर्भर अर्थतन्त्रको बीजारोपण गर्न सकिन्छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 325 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2079 साल वैशाख 8 गते। राजनीतिमा नैतिकताको प्रश्न हुन्छ कि हुँदैन? नैतिकता भन्ने सवाल राजनीतिक व्यक्तिहरूमा लागू हुन्छ कि हुँदैन? यो बडा महत्त्वपूर्ण प्रश्न अहिलेको नेपालको राजनीतिमा देखा परेको छ। राजनीतिमा नैतिकतालाई यदि महत्त्व दिने हो भने निश्चित रूपमा अनैतिक काम गर्नेहरू अलिकति हच्किन्थे। यी व्यक्ति त अलिकति नैतिकवान होलान्, यिनले नैतिक पथको रेखाङ्कन कोर्छन् कि यिनले नैतिक मार्ग निर्माण गर्छन् कि भनेर आश गर्यो, छैन। पुरानै कार्यशैली अनैतिक पथको अवलम्बन गरिरहेका हुन्छन्। यो अवस्थाबाट नेपालको राजनीति गुज्रिरहेको छ। अहिले सर्वाधिक चर्चामा रहेका अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरको सन्दर्भमा मैले कुरा गरिरहेको छु। जनार्दन शर्मा प्रभाकरले अर्थमन्त्रीको हैसियतबाट राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेर छानबिन आयोग गठन गर्नुभएको थियो। निलम्बन गर्नुपर्ने कारणहरू के थिए भन्ने कुरा सबै सार्वजनिक भइसकेको छ। विदेशबाट आएको कालो धन राष्ट्र ब्याङ्कका गभर्नरले रोक्न खोजेका थिए, त्यसलाई सिज गर्न खोजेका थिए र जुन देशबाट आएको थियो त्यो देशको आधिकारिक भ्रष्टाचार सम्बन्धी अनुसन्धान गर्ने निकायले त्यो धनलाई कालो धन, अवैध धन हो, सिज गरेर अमेरिका फिर्ता पठाऊ भनेर पत्राचार समेत गरिसकेको थियो। तर अर्थमन्त्री जनार्दन शर्माले त्यसलाई रोक्न प्रयास गर्नुभयो, फुकुवा गराउन प्रयास गर्नुभयो। जुन व्यक्तिको नामबाट त्यो रकम आएको थियो त्यही व्यक्तिसँगको साँठगाँठमा अर्थमन्त्री जनार्दन शर्माले गभर्नरलाई दबाब दिनुभएको कुरा स्पष्ट भइसकेको छ। सर्वोच्च अदालतले गभर्नरलाई पुनर्स्थापित गरिसक्यो। अन्तरिम आदेश जारी गरेर पनि गभर्नर आफ्नो कार्यालयमा हाजिर भइसकेको अवस्था छ। यो अवस्थामा नैतिक प्रश्न अर्थमन्त्रीमाथि उठ्छ कि उठ्दैन? यसअघि पनि यस्तो घटना नघटेको होइन। 2056 सालमा तत्कालीन राष्ट्र ब्याङ्कका गभर्नर तिलक रावल तत्कालीन अर्थमन्त्री महेश आचार्यबाट निलम्बनमा परेका थिए अथवा उनी पनि कारबाहीमा परेका थिए। त्यो बेला प्रधानमन्त्री हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई नेपाली काङ्ग्रेसका तर्फबाट। कृष्णप्रसाद भट्टराईले तिलक रावललाई नियुक्त गर्नुभएको थियो। महेश आचार्यले निलम्बन गर्न सक्नुभएको थिएन। जब कृष्णप्रसाद भट्टराईलाई अपदस्थ गरेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्रीमा नियुक्त हुनुभयो, त्यसपछि अर्थमन्त्री महेश आचार्यले गभर्नर तिलक रावललाई कारबाही गर्नुभयो।
उहाँलाई हटाइदिनु भयो। हटाएर उहाँको ठाउँमा दिपेन्द्र पुरुष ढकाललाई नियुक्त गर्नुभयो। यो घटना निकै चर्चित बन्यो। तर तत्कालीन गभर्नर तिलक रावललाई पनि सर्वोच्च अदालतले पुनर्बहाली गरिदिएको थियो। पुनर्बहाली भएपछि तत्कालीन अर्थमन्त्री महेश आचार्यले अर्थमन्त्री पदबाट राजीनामा गर्नुभएको थियो। मैले हिजो पनि केही दृष्टान्तहरू दिएँ। नैतिक आधारबाट राजीनामा गरेका प्रधानमन्त्री कीर्तिनिधि बिष्टको उदाहरण दिएको थिएँ। नैतिक आधारबाट राजीनामा गरेका खेलकुद मन्त्री केशरबहादुर बिष्टको उदाहरण दिएको थिएँ। यी पञ्चायतकालका मन्त्री प्रधानमन्त्री भए पनि नैतिकताको सवालमा निकै चर्चामा आउने गर्दछन्। त्यस्तै नैतिकताको बाटो निर्माण गर्न अर्थमन्त्री जनार्दन शर्माले यदि सकिदिने हो भने भोलि आउने यस्ता खालका घटनाहरूलाई निश्चित रूपमा मार्गदर्शन हुनेछ। अर्थ मन्त्रालय जनार्दन शर्माको वीरता होइन। जनार्दन शर्मा सदैव अर्थमन्त्री भइरहने कुरा हुँदैन। तर जनार्दनले यदि नैतिकताको पाठ त्यहाँ बीजारोपण गर्नुभयो भने त्यो नैतिकताको पाठ प्रत्येक अर्थमन्त्रीले पढ्न बाध्य हुनुपर्नेछ। र नेपाल राष्ट्र बैंकमाथि अहिले जनार्दनजीले गरेको जस्तो हस्तक्षेप गर्न कुनै पनि अर्थमन्त्रीले प्रयास गर्ने छैन। तथापि जनार्दन शर्माले विगतको इतिहासलाई सम्झेर मात्र पनि हेर्ने हो भने महेश आचार्यले गभर्नर तिलक रावलको सन्दर्भमा उहाँ सर्वोच्च अदालतबाट पुनर्बहाली भइसकेपछि राजीनामा गरेको सन्दर्भका आधारमा जनार्दन शर्माले पनि त्यो सिको गर्नुपर्ने हो। तर त्यो सिको गर्न उहाँले सक्नु भएको छैन। उहाँले सिको नगर्दा आलोचित बनिरहनु भएको छ। सञ्चार माध्यमहरूमा उहाँको आलोचना तीव्र भइरहेको छ। 10 वर्षसम्म सशस्त्र युद्धको नेतृत्व गर्नुभएको जनसेनाहरूलाई नैतिकताको पाठ सिकाउँदै आउनुभएको उहाँले। तर आफूले नैतिकताको पालन गर्ने कि नगर्ने, नैतिक पाठ अरूलाई सिकाउनेले आफूले नैतिक आचरण प्रदर्शन गर्नुपर्छ कि पर्दैन? अर्थ मन्त्रालय जर्जर छ। देशका 30 वटा जति सिइओहरूलाई बोलाएर गभर्नरले निर्देशन गर्नुभएको थियो, गाडीहरू खरिद गर्नको निम्ति एलसी नखोल्नुहोला, कुनै पनि विलासिताका सामग्रीहरू नमगाउनुहोला। देश आर्थिक सङ्कटमा गइसकेको छ। त्यसकारण विदेशी मुद्राको सञ्चिति बढाउनु आवश्यक छ। यो गम्भीरता गभर्नर महाप्रसाद अधिकारीले देखाएका थिए। यो गम्भीरता एकातर्फ गभर्नरले देखाएका थिए भने अर्कोतर्फ स्वयं अर्थमन्त्रीले पनि देशको अर्थव्यवस्था जटिल मोडमा गइरहेको, श्रीलङ्का जस्तो त नभएको तर त्यो बाटोतर्फ गइरहेको कुरा बोल्नु भएको थियो। अर्थमन्त्रीले त्यो बोलेको कुरा गभर्नरले कार्यान्वयन गर्न खोजेको रूपमा पनि हेरिएको थियो। तर अहिले आएर अर्को एउटा अनौठो कुरो चर्चामा आइरहेको छ कि अर्थमन्त्री जनार्दन शर्माले रुसबाट 2 वटा हेलिकप्टर आयात गर्नको निम्ति नेपाली सेनालाई 4.5 अर्ब रुपैयाँ निकासा गरिदिनु भएको छ। देश आर्थिक सङ्कटमा भासिएको छ भन्ने कुरा स्पष्ट छ। आर्थिक सङ्कटमा देश भासिएको बेला हेलिकप्टर नेपाली सेनालाई किन चाहिएको छ? नेपाली सेनाले हेलिकप्टर ल्याएर त्यो हेलिकप्टरको प्रयोजन के को लागि हो? त्यो देशको निम्ति अहिले आवश्यक छ कि छैन? देशलाई अहिले आवश्यक के हो? देशलाई अहिले सबैभन्दा आवश्यक हो उत्पादनशील क्षेत्रमा लगानी, देशलाई आत्मनिर्भर बनाउने, दैनिक उपभोग्य वस्तुहरूमा देशलाई आत्मनिर्भर बनाउनु पर्यो। देशलाई आत्मनिर्भर बनाइसकेपछि देशबाट त्यस्ता खालका वस्तुहरू निर्यात गर्ने वातावरण बनाउन सक्नु पर्यो। त्यो क्षेत्रमा लगानी आकर्षित हुनुपर्छ।
यी अर्थमन्त्री जनार्दन शर्माको बुद्धिको बिर्को कहिले खुल्ने? युद्धको नेतृत्व गरेर मात्र हुँदैन, नेतृत्व यो क्षेत्रमा पनि गर्न सक्नुपर्छ। जुन क्षेत्रमा नैतिकताको पाठ बीजारोपण गर्न सकिन्छ र आत्मनिर्भर अर्थतन्त्रको बीजारोपण गर्न सकिन्छ। आत्मनिर्भर अर्थतन्त्रको बीजारोपण गर्नको निम्ति कृषि उत्पादन बढाउने। कृषि उत्पादन कसरी बढाउने? आज प्रत्येक वर्ष 45 अर्बको चामल खरिद गरिरहेको छ देशले, प्रत्येक वर्ष अरबौंको तरकारी खरिद गरिरहेको छ देशले। देश कृषि प्रधान मुलुक हो। खोइ अर्थमन्त्रीको विवेक त्यतातिर गएको? हेलिकप्टरले यो देशलाई आत्मनिर्भर बनाउने हो? अर्थमन्त्रीको बुद्धिको बिर्को कहिले खुल्ला? हस्, आजलाई यति मात्र। धन्यवाद।